नमस्कार सगरमाथा टेलिभिजन हेर्न हुने समस्त दर्शकवृन्दमा म बन्दिता दहालको हार्दिक अभिवादन सधैँ चाहिँ आज पनि यहाँहरू सामु इमिग्रेसन सम्बन्धी एउटा जानकारी लिएर म उपस्थित भएकी छु र आजको विषय परेको छ बिजनेस भिजा अथवा टुरिस्ट भिजामा कसैलाई पनि अमेरिका बोलाउनको लागि कस्तो प्रक्रियाहरू अप्नाउनु पर्छ जस्तो यो चाहिँ कस्तो भने मलाई धेरैजनाले सोध्नुहुन्छ मेरो बुवालाई अथवा मेरो मुवालाई यो समरमा म अमेरिका बोलाउन चाहन्छु बोलाउँदाखेरि के कुराहरू मैले प्रिपेयर गर्नुपर्छ र कुन कुन प्रोसिजियरबाट मसँग डकुमेन्टेसनहरू कस्तो स्ट्रङ हुनुपर्छ भनेर एउटा कुरा के बुझ्नुहोस् भन्दाखेरि B1 B2 जुन कि टुरिस्ट भिजा जुन हो टुरिस्ट भिजा चाहिँ इमिग्रेन्ट भिजा होइन यो ग्रिन कार्ड होइन यो छोटो समयको लागि आउने भिजा हो त्यही भएर त्यसमा चाहिँ इन्टेन्टको कुरा एउटा के हुन्छ भने त्यो मान्छे अमेरिका आएर बस्ने चान्सेसहरू कति स्ट्रङ छ त्यो कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट छ होइन जस्तो यो चाहिँ यसमा चाहिँ USCIS हामीले डिल गर्नु पर्दैन हामीले डिल गर्नुपर्ने चाहिँ कन्सुलेटसँग जुन कन्सुलेटमा जुन एम्बेसीमा बाहिर भिजा अप्लाई गरिन्छ त्यो एम्बेसीसँग डिल गर्नुपर्ने हुन्छ तर त्यो एम्बेसीले भिजा दिँदाखेरि चाहिँ यो मान्छे अमेरिका गएपछि यो मान्छेको फर्केर आउने चान्सेसहरू कति स्ट्रङ छ त भन्ने कुरा इभ्यालुएट गर्छ र अर्को कुरा के इभ्यालुएट गर्छ भने यो मान्छे अमेरिकामा गइसकेपछि यो मान्छेको पब्लिक चार्जेस हुने भनेको मतलब अमेरिकामा रहेको फ्री सर्भिसेसहरूलाई यो मान्छेले युज गर्ने कति चान्सेसहरू छ त सो त्यो दुईवटा कुरा चाहिँ विशेष गरी ध्यान दिनुपर्ने हुन्छ र ध्यान दिँदा के छ भन्दाखेरि पहिलो कुरा त यो मान्छे अमेरिकाबाट फर्किन्छ भनेर प्रुफ गर्नको लागि त्यो मान्छेको चाहिँ बाहिर जस्तो भनौँ अब हाम्रो कुरामा हामीले गर्दाखेरि चाहिँ नेपालमा त्यो मान्छेको टाइजहरू कति स्ट्रङ छ सपोज यदि तपाईँले तपाईँको आमालाई बोलाउँदै हुनुहुन्छ भने तपाईँको अरू सिब्लिङ नेपालमा हुनुहुन्छ कि हुनुहुँदैन तपाईँको आमा कतै काम गरिरहनु भएको छ कि छैन उहाँको नेपालमा घर जग्गाहरू छ कि छैन भने मतलब दे इज वाट इज देयर द्याट सी विल गो ब्याक टु उहाँको आफ्नो कन्ट्री र आफ्नो कम्युनिटीसँग टाई कति स्ट्रङ छ त त्यो कुरालाई हामीले प्रुभ गर्नु पऱ्यो होइन र अर्को के प्रुभ गर्नु पऱ्यो भने उहाँ अमेरिकामा आएपछि उहाँको किनभने उहाँको बस्नलाई डुल्नलाई उहाँको ठाउँ ठाउँमा जानको लागि तपाईँसँग डु यु ह्याभ इनफ रिसोर्सेस टु सपोर्ट हर स्टे ओभर हियर होइन त्यो कुराको लागि चाहिँ तपाईँको ब्याङ्क ब्यालेन्स कति छ तपाईँले अल्दो तपाईँले एफिडेभिट अफ सपोर्टै त गर्नु पर्दैन तर तपाईँले चाहिँ I-134 भन्ने एउटा डकुमेन्टेसन त्यसमा के गर्नुपर्छ भने उहाँ यहाँ बसुन्जेलसम्मको अवधिलाई म उहाँलाई फाइनेन्सियली म सपोर्ट गर्छु एन्ड आइम गन मेक स्योर द्याट सी गोज ब्याक भनेर आफ्नो स्ट्रङ फाइनेन्सियल डकुमेन्ट पनि देखाउनु पर्ने हुन्छ र यदि तपाईँ यहाँ जब गरेर बसिरहनु भएको छ होइन तपाईँको त्यो प्यारामिटरबाट तपाईँको ब्याङ्कमा इनफ मनी छ इनफको डेफिनेसन इट डिपेन्ड्स होइन किनभने यहाँ कतिजना मान्छेको ब्याङ्कमा 2,000 हुनसक्छ कतिजनाको 10,000 हुनसक्छ एज लङ एज तपाईँसँग चाहिँ एउटा फ्लो अफ इन्कम छ त्यो देखाउन सक्नुहुन्छ भने पनि द्याट्स इनफ र बेसिकली कस्तो हुन्छ भने तपाईँले आफ्नो आमालाई अप्लाई गर्नु र तपाईँले आफ्नो बच्चा बेलाको साथीलाई अप्लाई गर्नु देयर इज अ लिटल बिट अफ डिफरेन्स किनभने आमालाई गर्दाखेरि म मेरो आमालाई बोलाउन चाहे रिलेसनसिपको पनि कुरा आउँछ तपाईँको स्ट्याटस के छ तपाईँ चाहिँ यहाँ H-1 भिजामा हुनुहुन्छ कि तपाईँ ग्रिन कार्डमा हुनुहुन्छ कि त्यो कुराहरूले पनि म्याटर गर्छ र हाम्रो एक्सपिरियन्समा चाहिँ हामीले के गर्ने गरिरहेको छ भन्दा युजुअली यदि एउटा इन्भिटेसन लेटर तपाईँले चाहिँ कन्सुलेटलाई पनि र आफ्नो जो मान्छेलाई बोलाउन चाहनुहुन्छ उहाँलाई पनि लेख्दाखेरि चाहिँ म यो कारणले यो मेरो रिलेसन यो हो म चाहिँ यो टाइमको लागि बोलाउन चाहिरहेको छु म उहाँलाई स्पोन्सर गर्न मिनिङ फाइनेन्सियली उहाँको रेस्पोन्सिबिलिटी बियर गर्न म तयार छु यो सबै कुरा मेन्सन गरेर यदि यहाँले चाहिँ एउटा इन्भिटेसन त्यसमा लेटर त्यसमा चाहिँ डिटेल एक्सप्लेन गरेर एउटा चाहिँ आमालाई नै पनि आई वन्ट यु टु कम बिकज यो ठाउँ देखाउन चाहन्छु भनेर त्यसको चाहिँ कस्तो हुन्छ भने इट्स गन बी अ पर्सनल टच होइन त्यो साथसाथै आफ्नो फाइनेन्सियल टाइजहरू आफ्नो तपाईँले यहाँ ब्याङ्कमा भएको डकुमेन्ट लाइक फाइनेन्सियल रिसोर्सेसहरू र आफ्नो लाइक कहाँ काम गर्नुहुन्छ त्यो सबै कुराले राखेर यदि कम्पाइल गरेर पठाउनुहुन्छ भने चान्सेस आर दे माइट बी एबल टु गेट इट र स्ट्रङली चाहिँ कस्तो भने यो चाहिँ USCIS नभएर यसमा चाहिँ कन्सुलेटले नै डिल गर्ने हुन्छ तर इट्स योर रेस्पोन्सिबिलिटी कि कसरी कम्पाइल गर्नुहुन्छ भने पनि धेरैजना मान्छेले टुरिस्ट भिजा पाउनको लागि पनि हेल्प गर्छ आजको लागि यो टपिक म यहीँ समाप्त गर्दछु र फेरि अर्को सेगमेन्टमा अर्को इस्यु लिएर फेरि भेट्नेछु आजको लागि यति नै धन्यवाद